दर्शकबिन्द, आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौं। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनप्रत रूपमा लाग्दै आउनुभएका एकजना दिग्गज स्रष्टा हुनुहुन्छ। जन्मथलो अर्घखाँची भए कर्मथलो देवदह बनाउँदै आउनुभएका एकजना स्रष्टा जो हुनुहुन्छ बसन्त विक्रम जीसी। उहाँले लामो समयदेखि गजल कविता र मुक्तक लेख्दै आउनुभएको छ। संयुक्त गजल संग्रह पनि उहाँले प्रकाशन गर्नुभएको छ। बसन्तजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? खासै केही छैन, अहिले चाहिँ यो लकडाउनले गर्दा यत्तिकै बसाइ भनौँ, बेरोजगार। कार्यक्रमको सुरुवातमै तपाईँको एउटा सृजना सुन्छौँ। पक्कै पनि गजल सुनाउनुहुन्छ या कविता? अहिले म सुरुवात कविताबाटै गरेँ। यो कविता चाहिँ शार्दूल विकृत छन्दमा छ। कविताको शीर्षक छ आफ्नै कुनाको अन्धारा। जो तौर्वर बन्छ यो जमिन यी पाखा पखेरा पनि रोपे फुल्दछ फुल सुन्दर यही ढुङ्गा बिचैमा पनि माटोको ममता बुझेर मनले मोती फलाऊ यहाँ माटोको गरिमा बुझी खनौ अब खनौ आफ्नै कुना कन्दरा माटोको गरिमा बुझी अब खनौ आफ्नै कुना कन्दरा पैसाले यदि किन्न सक्छु म सबै संसार भन्छौ भने हिरा स्वर्णिमा धातु किन्नुसँगमा बाबा र आमा पनि फर्के हुन्छ सबै मिलेर पसिना पोखी भिजाउँ धरा जोतौँ भन्छ हरा भरा लगनले आफ्नै कुना कन्दरा जोतौँ भन्छ हरा भरा लगनले आफ्नै कुना कन्दरा बाँझो भूमि सुकेर जान्छ ममता पाएन हाम्रो भने बाँझो भूमि सुकेर जान्छ ममता पाएन हाम्रो भने साँच्चै बन्जर बन्छ एक दिन त्यो खोली किनारा पनि खोतल्दा अनमोल कोही नुरका भेटिन्छ हाँगा जरा फर्के हुन्छ सबै समर्पित हुँदै आफ्नै कुना कन्दरा फर्के हुन्छ सबै समर्पित हुँदै आफ्नै कुना कन्दरा लाखौँ औषध छन् यही अबनीमा पाखा पखेरातिर चढ्नै पर्छ महत्त्वपूर्ण अवती ठाडा हिमाली छिर अग्ला पर्वत सोण फाट रसिला लामा नदी निर्जरा नाना रत्न सुवर्णका घर यिनै हाम्रै कुना कन्दरा नाना रत्न सुवर्णका घर यिनै हाम्रै कुना कन्दरा टोपी हैम प्रवास शैल शिरमा देखाउने कञ्चन सारा शक्ति र सर्वश्रेष्ठ चुचुरो छैनन् कुनै बन्धन
छरने गर्छ सुवासता पवनले छैनन् कुनै दायरा मानव स्वर्ग समान छ यो जगतमा हाम्रै कुना कन्दरा मानव स्वर्ग समान छ यो जगतमा हाम्रै कुना कन्दरा धन्यवाद मिठो कविता वाचन गर्नुभयो बसन्त सर यो साहित्य प्रतिको मोह चाहिँ कहिले देखि पर्यो त मैले चाहिँ लेख्नु पर्छ मैले चाहिँ आफ्नो सृजनाहरूलाई प्रकाशन गर्नुपर्छ भन्ने मोह चाहिँ कहिले देखि आयो तपाईको मनमा यस्तै भावनाहरू चाहिँ कोर्नी गर्थे पहिले देखि नै सानै स्कुली जीवन देखि नै पछि बाहिर बस्न लागिसकेपछि विदेशमा बस्दै गर्दा यस्तै भावनाहरू कोर्नी गर्थे यति निरन्तर भावनाहरू कोर्नी क्रममा चाहिँ कुनै समय मेरो एकजना मित्र आज नाम पनि लिन थाए मेरो क्लासमेट पनि हुनुहुन्थ्यो उहाँ दीप थापा सिजन भन्ने उहाँ गजलकार हुनुहुन्छ उहाँले चाहिँ मेरो त्यो भावनामा आएर कमेन्ट गर्नुभयो म चाहिँ तिन शेर लेखेको थिएँ उहाँले चाहिँ अझै दुई शेर थप्नु यो गजल हुन्छ भन्नुभयो लगभग पाँच छ वर्ष अघिको कुरा होला म एक्चुली त्यो डेट चाहिँ याद छैन त्यसपछि मलाई चाहिँ अँ म गजल लेख्न सक्दो रहेछु भन्ने चाहिँ म जाग्यो म उहाँबाट नै गजलका सामान्य नियमहरू रदीप काफियाहरू सिक्न खोजेँ र उहाँले पनि सिकाउनु भयो र त्यति बेलाबाट नै गजलप्रति मोहित हुँदै गएँ अनि गजल लेख्ने क्रममा गजलका यिनी विवादित धेरै विवादहरू छ कतै वर भन्ने कतै चाहिँ स्वतन्त्र यसबाट यथार्थ बुझ्नको लागि आफ्नै स्व अध्ययनमा लागेँ फेरि बिस्तारै बिस्तारै स्व अध्ययनमा लागेँ खोज्दै आफै खोज्ने सञ्जालमा योग्य साथीहरू खोज्ने क्रममा चाहिँ धेरै पछि आएर लगभग दुई वर्ष अघि तपाईँ चाहिँ गजलबाट साहित्य क्षेत्रमा भित्रिनुभयो हजुर तपाईँले गजल लेख्नुभयो त्यसपछि तपाईँको साथीले भनिसकेपछि साहित्य क्षेत्रमा चाहिँ गजल विधाबाट लाग्नुभयो अनि त्यसपछि तपाईँले थुप्रै विधामा कलम चलाउनुभयो गजल लेख्नुभयो कविता लेख्नुभयो मुक्तक पनि लेख्नुभयो त्यसै गरी मैले चाहिँ उपन्यास पनि लेख्दैछु भन्दै हुनुहुन्थ्यो हजुरले त्यसपछि चाहिँ साथीहरूसँग धेरै नजिकिँदै जाँदा सञ्जालमा साहित्यिक ग्रुपहरू मार्फत धेरै कुरा सिक्ने अवसर मिल्यो र धेरै पछि गएर लगभग दुई वर्ष अघि एकजना गुरु अहिले म गुरु नै मान्छु उहाँलाई काठमाडौँ निवासी शिव शर्मासँग भेट भयो मेरो अनि उहाँ मार्फत चाहिँ वास्तविक गजल के हो र वास्तविक कविता के हो र वास्तविक साहित्य के हो भन्ने ज्ञान चाहिँ मैले उहाँबाट प्राप्त गरेँ र उहाँ मार्फतै म चाहिँ कविताहरू लेख्न सुरु गरेँ र बहरमा गजलहरू लेख्न सुरु गरेँ त्यसभन्दा पहिले केही संस्मरणहरू आत्मकथाहरू लेख्ने गर्थेँ लेख्दै आउनु भएको छ तपाईँले 2076 सालमा मधुवन भन्ने एउटा संयुक्त रूपमा गजल सङ्ग्रह प्रकाशन गर्नुभयो त्यसमा तपाईँका सातवटा गजलहरू प्रकाशित भइसकेका छन् अब तपाईँले चाहिँ मुक्तक सङ्ग्रह पनि प्रकाशन गर्ने सोचमा छु भन्दै हुनुहुन्थ्यो अहिले चाहिँसम्म तपाईँका सृजनाहरू चाहिँ कति पुग्यो होला नि त लगभग 700-800 हारिमा होला हजुर गजल मुक्त कविता सबै गरेर 700-800 जति होला अनि कथाहरू पनि 5-7 कथाहरू पनि लेखेको छु र संस्मरणहरू पनि छ धेरै लेख्नु भएको छ रहेछ त यो समयमा तपाईँ चाहिँ 5-6 वर्ष भयो होला म साहित्य क्षेत्रमा छिरेको भन्नुभयो त्यस अवधिमा चाहिँ तपाईँले धेरै सृजनाहरू जन्माइसक्नु भएछ त हजुर सुरु सुरुमा वास्तविकता नबुझी धेरै लेखियो वास्तविक बुझेन अब सुरु सुरुमा लेखेका 100-200 गजलहरू चाहिँ अहिले आएर खोतल्दाखेरि 8-10 मात्र गजल वास्तविक गजल निक्लिन जान्छन् जति लेखिन्छ त्यति चाहिँ गजल बन्दैनन् अब देख्दाखेरि सामान्य नियम मात्र पुऱ्याएर हुँदैन कुनै बच्चा जन्मिसकेपछि बच्चा चाहिँ सबलै हुन्छ भन्ने ग्यारेन्टी हुँदैन सबल भइ शारीरिक रूपमा तन्दुरुस्त भए पनि पछि गएर योग्य हुन्छ भन्ने ग्यारेन्टी हुँदैन त्यस्तै हो यो साहित्यमा पनि आफूले जति जन्माइन्छ त्यो चाहिँ पुरै सक्षम चाहिँ हुँदैन
केही पर्सेंट पछि गएर हामीले चाहिँ 100 रचनाहरू गरियो भने 8-10 मात्र राम्रो हुन जाने हो यो रूपन्देही जिल्लामा भएका साहित्यिक कार्यक्रममा कतिको जमघट हुनुहुन्छ त हजुर म रूपन्देही जिल्ला भन्दा पनि लगभग यो 5 नम्बर प्रदेशमै त्यति परिचित छैन हजुर यहाँ म यति नबस्नी भएको भएर पनि हो कि अनि म त्यति बाहिर पनि निस्किन चाहदैन हजुर घरमै बस्ने रचनाहरू गर्ने सञ्जाल मार्फत फेसबुक अहिले चाहिँ सुविधाको बाटो छ फेसबुक मार्फत नै बाहिर पोस्ट गर्ने गर्छु त्यसकारण त्यति यहाँ लगभग म एकजना श्रष्टा पनि सँग पनि अब फेसबुकको हिसाबले चाहिँ चिन्जान छ सबैसँग आपसमा चाहिँ बोलचाल नभए पनि चिन्जान चाहिँ भएको छ राम्रोसँगै अब रचनाहरू पढिन्छ कमेन्ट हुन्छ लाइक कमेन्ट हुन्छ आदान प्रदान सबै हुन्छ तर कुनै पनि साहित्यिक कार्यक्रमहरूमा म अहिलेसम्म चाहिँ रूपन्देही जिल्लामा समावेश भएको छैन अबको बसाइमा तपाईँको एउटा गजल सुन्छौँ पक्कै पनि सजिलोको लागि गजलको शीर्षक गजलको शीर्षक हुँदैन गजलमा कसैले गजलको शीर्षक पनि दिनुहुन्छ गजलमा शीर्षक राख्ने खासै हुँदैन गजल भने गजल हो गजल भनेको त्यसलाई चाहिँ मक्ता भन्छ यो केही समय अघि सञ्जालमा राखेको प्रतियोगितामा चाहिँ प्रथम भएको थियो मेरो एउटा गजल अहिले म त्यही गजल सुनाउन गइरहेको छु र मेरो गजलका शेरहरू यसरी सुरु हुन्छ गङ्गा रहेछ जीवन लाखौँ जङ्गार हुन्छन् गङ्गा रहेछ जीवन लाखौँ जङ्गार हुन्छन् यात्रासँगै अनेकौँ बाधा तयार हुन्छन् यात्रासँगै अनेकौँ बाधा तयार हुन्छन् गङ्गा रहेछ जीवन लाखौँ जङ्घार हुन्छन् यो जिन्दगीको सागर सौदा गरेर तर्ने यो जिन्दगीको सागर सौदा गरेर तर्ने डुङ्गा हजार हुन्छन् माझी हजार हुन्छन् डुङ्गा हजार हुन्छन् माझी हजार हुन्छन् यात्रासँगै अनेकौँ बाधा तयार हुन्छन् मनमा रहेन श्रद्धा दानव हुँदैछ मान्छे मनमा रहेन श्रद्धा दानव हुँदैछ मान्छे देखिन्न देवनिष्ठा ढोङ्गी जुहार हुन्छन् देखिन्न देवनिष्ठा ढोङ्गी जुहार हुन्छन् डुङ्गा हजार हुन्छन् माझी हजार हुन्छन् यात्रासँगै अनेकौँ बाधा तयार हुन्छन् को जले चितामा को भए खरानी को जले चितामा को भए खरानी आफ्नै अगाडि देख्ने साक्षी किनार हुन्छन् आफ्नै अगाडि देख्ने साक्षी किनार हुन्छन् डुङ्गा हजार हुन्छन् माझी हजार हुन्छन् म अन्तिम शेरमा छु फुल्दो बसन्त जस्तो देख्दा दुरुस्त लाग्ने हर्षित मुहारभित्रै ठुला दरार हुन्छन् फुल्दो बसन्त जस्तो देख्दा दुरुस्त लाग्ने हर्षित मुहारभित्रै ठुला दरार हुन्छन् हर्षित मुहारभित्रै ठुला दरार हुन्छन्
आफ्नै अगाडि देख्ने साथी किनार हुन्छन् गंगा रहेछ जीवन लाखौं जंघार हुन्छन् यात्रा सँगै अनेकौं बाधा तयार हुन्छन् यात्रा सँगै अनेकौं बाधा तयार हुन्छन् धन्यवाद मिठो गजल वाचन गर्नुभयो धन्यवाद यस्ता मिठा गजलहरु चाहिँ कति बेला फुट्छन् एक्चुअली भन्नुपर्दा प्राय चाहिँ मेरो राति 12 बजे पछि मात्र फुट्छ शान्त वातावरण एक पनि बाहिर बस्दाखेरि 12 1 बजे मात्र ड्युटीबाट फर्किन्छ त्यसपछि बिहान 8 बजेको भित्रमा चाहिँ लेख्ने गर्छु म है अब नेपालमा हुँदाखेरि पनि त्यही नै हो राति नै लेख्छु म वैदेशिक रोजगारमा तपाईले बाहिर हुनुहुन्छ साउदी हुनुहुन्छ त्यहाँ रहँदा तपाईले आफ्ना सृजनाहरु लेखिरहनुहुन्छ हजुर साहित्यिक जमघट त हुँदैन होला त्यहाँतिर त्यहाँ अरु कन्ट्रीहरुमा भए पनि साउदीमा अहिले त्यस्तो चाहिँ बाहिरबाट गएको मान्छेहरुलाई त्यति जमघट गर्ने अवसर दिइदैन अलि म चाहिँ साइडमा पनि थिएँ जेद्दा शहरमा थिएँ हजुर रियादतिर चाहिँ दमामतिर चाहिँ केही साथीहरुले चाहिँ गर्नुहुन्छ कार्यक्रमहरु म चाहिँ त्यस्तो कार्यक्रमहरुमा अहिले सम्म कुनै पनि कार्यक्रमहरुमा समावेश भएको छैन अनि तपाईले चाहिँ आइसकेपछि कामबाट आइसकेपछि साहित्य सृजना गर्नुहुन्छ लेख्नुहुन्छ लेखिसकेपछि सबैभन्दा पहिला चाहिँ कसलाई सुनाउनुहुन्छ अब एउटा सर्जकलाई आफ्नो सृजना जन्माइसकेपछि त सुनाउन मन लाग्छ पक्कै म लेखिसकेपछि भन्दा पनि म लेख्दा लेख्दै नै प्राय मेरा रचनाहरू म कविता लेख्दै छु भने एक श्लोक लेखेर अनि चाहिँ गजल लेख्दै छु भने एक शेर लेखेर शिव शर्मा मेरो चाहिँ गुरु पनि हुनुहुन्छ उहाँबाट केही सुझाव पनि पाउँछु म सुझावको आशामा पनि उहाँलाई फर्स्ट सुनाउने गर्छु उहाँलाई चाहिँ सुनाउनु हुन्छ त्यसपछि उहाँबाट प्रतिक्रिया आउँछ यहाँ चाहिँ यो शब्द भएन है वसन्त ऋतु यहाँ चाहिँ यस्तो राख्दा हुन्छ भन्ने चाहिँ प्रतिक्रिया आउँछ र हामीले उहाँले पनि लेखे लेख्नु भयो भने लेख्नुहुन्छ र लेख्नु लेख्दाखेरि लगभग पहिले नै मसँग मलाई चाहिँ देखाउनुहुन्छ साहित्य भनेको एउटा फराकिलो क्षेत्र हो त्यसमा जति डुब्यो त्यति डुब्न मन लाग्छ साहित्यप्रतिको मोह धेरैमा हुन्छ तपाईको विचारमा चाहिँ साहित्य भनेको के होला त साहित्य भनेको एउटा समाजको दर्पण हो एउटा समाजलाई नियाल्ने ऐना हो त्यसमा चाहिँ आफूले आफ्नो चरित्र हेर्न सकिन्छ हामीहरूले कुनै बाहिरबाट टिपेर ल्याएर यो लेख्ने होइन हामीले यही समाजमा घटेका घटनाक्रमहरू जे देखिन्छ त्यसैलाई चाहिँ लेख्ने हो त्यो हामीले नर्मल मान्छेहरूले यताउता हिँड्दा किन कुनै घटनाक्रमहरूलाई देख्यो भने नर्मल हिसाबमा लिन्छ रियाक्सन लिन्छ उचित समयमा चाहिँ एक्सन लिन खोज्छ भने हामीले चाहिँ कलम मार्फत एक्सन लिन खोजिन्छ कोही मसँग झगडा गर्छ भने यदि झगडा गर्छ भने मैले चाहिँ त्यसको झगडाको प्रतिउत्तर चाहिँ त्यहाँ सामुन्नेमा कहिले पनि दिँदैन म घर पुगिसकेपछि कलम मार्फत दिन्छु मिठो विचार तपाईको एउटा सृजना सुन्छौ फेरि पक्कै पनि म कविता सुनाउनुहुन्छ पक्कै हजुर एउटा कविताको शीर्षक छ पञ्चचामर छन्दमा छ र यो कविताको शीर्षक छ भक्ति भावमा अनेक खण्ड पुष्पले भरेर रङ्ग बोटमा अपार हर्ष भर्दछन् छरेर कान्ति ओठमा छ चन्द्र सूर्य माथमा हिमालय हाँस्छ साथमा मधेश झर्छु प्रातमा पहाड बास साँचमा डुबेर भक्ति भावमा उमङ्ग अङ्ग अङ्गमा म गर्छु आज वन्दना रचेर शब्द शब्दमा बनेर दूत शान्तिको र मोक्ष मार्ग लेखनी महान बुद्ध जन्मिने यही छ ठाउँ लुम्बिनी महान बुद्ध जन्मिने यही छ ठाउँ लुम्बिनी
अनेक रंग रूपमा अनेक जात धर्ममा समान ज्योति छर्दछन् सदैव देव भक्तमा विभेद छैन वेदमा विभेद त्याग जातमा समानता रुझानमा समानता छ रागमा समानता रुझानमा समानता छ रागमा हरेर कष्ट प्रेमले थपेर तीर्षना नयाँ अभीष्ट शिष्ट भावमा रचिन्छ सिर्जना नयाँ जगाउँदा सचेतना घटेर जान्छ वेदना हुँदा त मुक्ति मार्गमा नहुन्छ शेष चाहना हुँदा त मुक्ति मार्गमा नहुन्छ शेष चाहना हरेक जन्म जन्ममा सुधार गर्छ कर्मले गरी सदैव साधना सकाम उच्च धर्मले जितेर विश्व व्योममा प्रभाव पार्छ सृष्टिले सुमार्ग चिन्नु पर्छ लौ हुँदैन अन्ध दृष्टिले सुमार्ग चिन्नु पर्छ लौ हुँदैन अन्ध दृष्टिले धन्यवाद मिठो सन्देशमूलक कविता वाचन गर्नुभयो जुन कविता तपाईँले छन्दमा सुनाइराख्नु भएको छ कतिपति दुवै लेख्नुहुन्छ कि छन्दमा मात्रै लेख्नुहुन्छ तपाईँले म कविता चाहिँ छन्दमै लेख्छु हजुर गद्यमा लेख्नु कहिले पनि गर्नु पहिले चाहिँ कोसिस गरेँ एक दुईवटा चाहिँ लेखेँ त्यति उचित चाहिँ लागेन अलि भाव पुर्याउनु पर्छ हजुर त्यसमा यो छन्द भनेको एउटा लगाम हो घोडाको घोडालाई छन्दमा लेखिरहँदा तपाईँले चाहिँ सिर्जना गरिरहँदा कतै बाँधिएको जस्तो अनुभव हुन्छ कि नै अब हामी चाहिँ छन्दमा लेखिरहँदाखेरि नियममा बाँधिएर लेख्नु पर्ने हुन्छ नि त हजुर एकदमै यो छन्द भनेको एउटा घोडालाई लगाइएको लगाम जस्तो हो यसले आफ्नो दृष्टिभन्दा बाहिर जान दिँदैन अलिकति पनि बाहिर गएपछि छन्द भङ्ग हुन्छ बिग्रिन्छ लेख्नै सकिँदैन स्वतन्त्रमा लेख्दाखेरि गद्यमा लेख्दा सामान्य जस्तो लाग्छ त भाव चाहिँ हुनुपर्छ त्यसमा पनि र म चाहिँ गद्यमा लेख्ने कोसिस कहिले पनि गरेन एक दुईवटा सुरु सुरुमा लेखेँ होला तर त्यो चाहिँ मैले राखेन पनि कहिले कसो चाहिँ मैले गद्यमा लेख्नुपर्छ भन्ने चाहिँ भाव आयो कि नै मनमा आउँछ त्यस्तो भावहरू आउँछ तर त्यस्तो भावहरू आयो भने त्यसलाई जोडेर म कथा लेख्छु कथा बनाइदिनुहुन्छ कवितालाई कथा बनाइदिन्छु जुन तपाईँले चाहिँ दुईवटा कृतिहरू प्रकाशन गर्ने अब चाहिँ एउटा कृति चाहिँ प्रकाशन गर्ने सोचमा हुनुहुन्छ एउटा चाहिँ गरिसक्नुभयो संयुक्त रूपमा प्रकाशन गरिराख्दाखेरि साहित्यलाई अझ धेरै बुझ्न जरुरी लाग्छ कि नै एकदमै हतारमा कहिले पनि सस्तो लोकप्रियताको लागि र झोला राखेर आफन्तहरूलाई देखाउनको लागि पुस्तक छाप्ने होइन कहिले पनि मेरो विचारमा है जो त्यस्तो त्यो चाहिँ जो स्रष्टाले चाहिँ त्यसरी छाप्नु भएको छ उहाँहरूलाई त दुःख लाग्ला मेरो कुराबाट तर चाहिँ मेरो विचारमा एउटा योग्य भइसकेपछि मात्र निकाल्नुपर्छ आफ्नो कृति चाहिँ जो चाहिँ जुनसुकै ठाउँमा लगेर पनि देखाउन सकियोस् होइन भने त यत्तिकै ठिकै छ संयुक्त रूपमा चाहिँ हामीले चाहिँ ट्रायल गरेका थियौँ त्यति बेला सबै साथीहरू नयाँ नयाँ थियौँ कुनै ठाउँमा केही चिजहरू कमजोरी पनि छन् गजलमा पढ्नु होला पछि म हजुरलाई किताब प्रदान गरेको छु यो चाहिँ तपाईँले मधुबन यो किताब जुन संयुक्त गजल सङ्ग्रह कतिजना हुनुहुन्छ यसमा प्रकाशन गर्ने यसमा तेइसजना स्रष्टाहरू हुनुहुन्छ यो एउटा मधुबन भनेको हाम्रो एउटा साहित्यिक ग्रुप हो र यसमा म आबद्ध छु अहिले चाहिँ त्यति समय दिन नसकेको हुनाले अलिकति कार्य समितिबाट बाहिर छु बाहिर हुँदा फुल्ली समय दिन सक्थेँ र थिएँ पछि गएर नेपाल आइसकेपछि त्यति समय दिन नसक्ने भएपछि म साथीहरूबाट म केही समयको लागि विश्राममा छु भनेर बाहिरिएको छु तपाईँको गजल सुन्छौँ अब पक्कै पनि यो मधुबन गजल सङ्ग्रहबाट सुनाउनुहुन्छ या पछिल्लो समय नयाँ सृजना सुनाउनुहुन्छ एउटा चाहिँ मधुबनबाटै सुनाउनु
मेरो गजलका शेरहरू यसरी सुरु हुन्छ। असहाय माथि मर्दाङ्गी देखाउनेहरूको समाज हो, असहाय माथि मर्दाङ्गी देखाउनेहरूको समय हो, यो त विधवालाई बोक्सी बनाउनेहरूको समय हो, समाज हो, यो त विधवालाई बोक्सी बनाउनेहरूको समाज हो। श्रीमानलाई मारेर नाबालक छोरा हली बनाउँदै, श्रीमानलाई मारेर नाबालक छोरा हली बनाउँदै विवाहस्थमा नारीलाई नङ्गाउनेहरूको समाज हो, असहायमाथि मर्दाङ्गी देखाउनेहरूको समाज हो, यो त विधवालाई बोक्सी बनाउनेहरूको समाज हो। लाखौँ बच्चा भोक भोकै मरेको सडकमा व्यवस्था गर्दै, लाखौँ बच्चा भोक भोकै मरेको सडकमा व्यवस्था गर्दै निर्जीव ढुङ्गालाई दुध खनाउनेहरूको समाज हो, यो त विधवालाई बोक्सी बनाउनेहरूको समाज हो, विवस्थामा नारीलाई नङ्गाउनेहरूको समाज हो। मरुभूमिमा बगेको पसिनामा पनि भ्रष्टाचार गर्न, मरुभूमिमा बगेको पसिनामा पनि भ्रष्टाचार गर्न जवानलाई बेच्दै लास भित्राउनेहरूको समाज हो, जवानलाई बेच्दै लास भित्राउनेहरूको समाज हो। निर्जीव ढुङ्गालाई दुध खनाउनेहरूको समाज हो, असहायमाथि मर्दाङ्गी देखाउनेहरूको समाज हो, यो त विधवालाई बोक्सी बनाउनेहरूको समाज हो। म अन्तिम शेरमा छु, मुक्त शेरमा। घृणा त सधैँ यहाँ बाख्रा चराउनेहरूलाई गरिन्छ, घृणा त सधैँ यहाँ बाख्रा चराउनेहरूलाई गरिन्छ, सम्झनु होला यो कुकुर डुलाउनेहरूको समाज हो, सम्झनु होला यो कुकुर डुलाउनेहरूको समाज हो, जवानलाई बेच्दै लास भित्राउनेहरूको समाज हो, असहायमाथि मर्दाङ्गी देखाउनेहरूको समाज हो, यो त विधुवालाई बोक्सी बनाउनेहरूको समाज हो। निकै मिठो सृजना गजल वाचन गर्नुभयो। जुन नेपालमा मोतीराम भट्टले गजलको सुरुवात गर्नुभयो, त्यसपछि धेरै स्रष्टाहरूले चाहिँ लेख्दै आउनुभएको, विशेष गरी युवा स्रष्टाहरूले चाहिँ रुचाइएको विषयवस्तु अहिलेको समयमा भनेको गजल हो। तपाईँले पनि गजल लेख्दै आउनुभएको छ धेरै समय अगाडिदेखि। गजल भनेको कस्तो हुनुपर्छ? गजल भनेको, गजलमा धेरै विवादित विषयहरू छन्, अब कोही स्वतन्त्र रूपमा पनि जान्छन्। गजल भनेको एउटा सिङ्गो किताब चाहिँ गजलको एक सेटले बोल्नुपर्ने हुन्छ। हामीहरूले जति लेखे पनि गजल बनिसकेको छैन। म आफूलाई गजलकार भन्दैन, म ठान्दिनँ आफूलाई, म अझै गजलकार बन्न सकेको छैन। गजल बन्नको लागि गजलको एक सेटले चाहिँ एउटा सिङ्गो किताब को चाहिँ वर्णन गर्न सक्नुपर्छ, एउटा सिङ्गो कथा बोकेको हुनुपर्छ। गजल एउटा गेय विधा पनि हो, गजल गाउन सक्ने पनि हुनुपर्छ। तर अहिले पछिल्लो समयमा आएर यही विषयमा चाहिँ दुई पक्ष दुई धार भएर बस्नुभएको छ साथीहरू। एक पक्ष हुनुहुन्छ गजल चाहिँ यस्तै स्वतन्त्र रूपमा भाषण नै, तपाईँको विचारमा चाहिँ के लाग्छ, गजललाई गाउनै पर्छ? त्यो म गजललाई गाउनै पर्छ पनि भन्दैन। गजल गेय विधा भएको हुनाले एउटा लयात्मक चाहिँ हुनुपर्छ, बाँकी त्यति धेरै चाहिँ अब चाहिँ यो साथीहरूले लेखेको, संस्थाहरूले लेखेको, जन्माइसकेकोलाई यो गजल भएन, यो चाहिँ यस्तो भएन, यता बिग्रियो, त्यो होइन। एउटा चाहिँ म जोसुकै साथीले लेखेको रचना भयो भने एउटा रचनाको हिसाबमा लिन्छु, गजलको हिसाबमा लिँदैन। म गजलै भइसकेको छैन भने त्यसलाई चाहिँ गजलको हिसाबमा लिँदैन। म कुनै पनि म लेखिसकेपछि पनि पोस्ट गर्दाखेरि जस्तो फेसबुकमै पोस्ट गरिन्छ अहिले, म गजल भनेर लेख्दैन। म अहिले पनि आफूलाई चाहिँ गजलकार हुँ भनेर सम्झेको छैन। त्यसलाई सृजना भनेर प्रस्तुत गर्नुहुन्छ, एउटा अन्तर्मनबाट निक्लेको सृजना हो, एउटा म आफूभित्रबाट जन्मेको एउटा भावनाको रूपमा प्रस्तुत गर्ने गर्छु। निकै राम्रो विचार। जुन गजल पनि लेख्दै आउनुभएको छ, चारवटा विधामा चाहिँ तपाईँले कलम चलाउनु भएको छ, मुक्तक त्यसै गरी उपन्यास, उपन्यास लेख्दै हुनुहुन्छ हजुरले? लेख्दैछु, म लेख्दैछु, पुरा भइसकेको छैन, लाग्छ समय। त्यसको शीर्षक दिइसक्नुभयो? शीर्षक दिइसकेको छैन, कथा लेख्दैछु, त्यसको लागि समय लाग्छ, धेरै समय लाग्छ। त्यसको लागि हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ हजुरलाई। अहिलेको बसाइमा फेरि एउटा तपाईँको सृजना सुन्छौँ। पक्कै पनि म एउटा कविता नै सुनाउनु भएँ, यो एउटा कविता छ, सगविणी छन्दमा छ, कविताको शीर्षक छ स्वर्णाची। चाँदनी हौ तिमी सान हौ रातको,
चाँदनी हौ तिमी सान हौ रातको पुष्प झै छौ तिमी मान हौ बोटको सूर्यको तेज झै चम्किलो रूपमा चल्कियो मोहनी मेहरो केशमा झल्कियो मोहनी मेहरो केशमा नेत्र ती सिन्धु झै देखिने दृष्टिमा एक हौ सुन्दरी लाग्छ यो सृष्टिमा छौ तिमी गीतमा छौ तिमी रीतमा मेघ झै खुल्दछौ पोखिँदै पितमा मेघ झै खुल्दछौ पोखिँदै पितमा गुन्जने बाँसुरी माधुरी बोलीमा अप्सरा लाग्दछौ चौबन्दी चोलीमा घन्किँदा नौमती लाग्छ हौ नर्तकी तैरता शालिनी हौ तिमी देवकी धैर्यता शालिनी हौ तिमी देवकी महिना झै पग्लदै प्रेमको तापले महिना झै पग्लदै प्रेमको तापले बन्दछौ चञ्चले सरी बन्दछौ चञ्चले सर्पत रातमा महिना झै पग्लदै प्रेमको तापमा बन्दछौ चञ्चले सर्वत रातमा गर्जना गर्दछन् कङ्गन हातका सौरभी छर्दछन् भिन्न ती बातका सौरभी छर्दछन् भिन्न ती बातका कल्पना कि परि षोडशी सुन्दरी या भनौ प्यारले अप्सरा उर्वशी फुल्दछौ फल्दछौ बासना छर्दछौ जिन्दगीमा सधैँ रोशनी बन्दछौ जिन्दगीमा सधैँ रोशनी बन्दछौ धन्यवाद मिठो कविता वाचन गर्नुभयो अनि तपाईँ चाहिँ अर्घ खाँचीमा जन्मिनुभयो अर्घ खाँचीलाई चाहिँ साहित्यमा उर्वर बनाउन तपाईँको केही सहयोग रह्यो या रहेन मेरो अर्घ खाँचीको लागि केही पनि सहयोग रहेन म यता आइसकेपछि बाहिर बस्न लागिसकेपछि लेख्न थालेँ र त्यहाँको साहित्यिक माहौलहरूमा म जान पनि पाएन र अहिलेको समयमा म लामो समय भनेको अहिले चाहिँ नेपाल बसेको यही समयमा यही लकडाउनले गर्दा अब यो समयमा चाहिँ कुनै साहित्यिक कार्यक्रमहरू जमघटहरू छैन र बाँकी समयमा म बाहिर बस्ने भएको हुनाले त्यस्तो खासै केही सहयोग गर्न सकेको छैन हामी चाहिँ कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ पक्कै पनि माया गरिदिनु होला र नेपाली साहित्य र सिर्जनालाई माया गरिदिनुहोस् हौसला प्रदान गर्नुहोस् हामीहरू जस्तो नवलेखकहरूलाई र कार्यक्रम हेरेर सुनेर सकिसकेपछि कुनै कमी कमजोरी छन् भने व्यक्तिगत रूपमा मबाट भएका कमी कमजोरीहरू छन् भने मलाई पनि जानकारी गराउन सक्नुहुन्छ मेरो फेसबुक मार्फत यही नै भन्न चाहन्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार बसन्त विक्रम जीसीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जयसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार